अनि उहाँको चाहिँ आजभोलि नेगेटिभले भन्नुपर्दाखेरि दुःख लाग्छ हामीलाई होइन. सोसियल मिडिया एक खालको चाहिँ अब उहाँ यो विषयलाई मान्नुहुन्न, म जिम्मा लिन सक्नुहुन्न भन्नुहुन्छ है, तर दुःख लाग्छ. आजभोलि मिडियाको पनि एक खालको चाहिँ सन्तुलित व्यवहार भएन, हाम्रो आवाज खोइ, मैले के भनिरहेको छु, त्यहाँको जनताले के भनिरहेको छ भन्ने कुरा कहिले पनि सुनवाई भएन मिडियामा. कुनै मिडियाले यहाँ भएको एन यहाँ भएको नियमको चाहिँ चर्चा गर्नु हुँदैन. 8 मिटरभन्दा चौडा सडकको चाहिँ क्षेत्राधिकार सङ्घमा राख्छ भन्ने, सरकारी विभागमा राख्छ भन्ने कुरा चाहिँ यो कुरा कसरी थाहा नभएको. दोस्रो कुरा, वडा कार्यालयसँग समन्वय नगरिकन केन्द्रले त्यसरी जबरजस्ती काम गर्नुहुन्छ, हुँदैन नि यो कुराको किन चर्चा हुँदैन. तेस्रो कुरा, विकास निर्माणको काम भनेको त जनताले उपभोक्ताले मन पर्ने गरी लोकप्रिय हुने गरी थप्रे बजार गर्ने होइन, हामीले यसो गरिआए होइन, यो कुरा कुनै कहिले पनि चर्चा भएन मिडियामा. हामी छोले भयौँ, हामी एमाले भयौँ, हामी काङ्ग्रेस भयौँ, तर हामी एमाले हुँदाहुँदै पनि हामी काङ्ग्रेस हुँदाहुँदै पनि यो 2 वर्ष उहाँलाई कुनै पनि एजेन्डामा कुनै पनि उहाँको योजना र कार्यक्रममा हामीले विरोध गरेनौँ. थप्रे बजार सर्वसम्मत कुनै विरोध नगरिकन हामीले उहाँले चाहिँ समर्थन गरायो भने त त्यो कुरा कहिले पनि चर्चा भएन. हामी एमाले मात्रै भइदिएको भए, हामी काङ्ग्रेस मात्र भइदिएको भए यो कुरा सम्भव थिएन. उहाँको 2 वर्षको कार्यकाल कुनै सभा कुनै बैठक कसैले बहिष्कार गरेन, कसैले उहाँको नीति तथा कार्यक्रमको विरोध भएन नि. यो कुरा चाहिँ प्रशंसनीय होइन, यो कुरा सम्मानजनक होइन र Thank you.